आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि सम्वाद लिएर म आज एक अतिथिको साथमा उपस्थित भइसकेको छु। कार्यक्रममा हामी विभिन्न कृषि क्षेत्रसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई लिएर भलाकुरा कुसारी गर्दै आएका छौँ। यहाँहरूलाई आज पनि हामीसँग एक विशेष अतिथि हुनुहुन्छ कार्यक्रममा। आजको हाम्रो अतिथि हुनुहुन्छ आयुर सदन प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ। आज हामी कार्यक्रममा भने प्राकृतिक जीवनशैलीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जुन चाहिँ खानपान आहार विहारमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ लगायतका विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई म आज स्वागत गर्दैछु हाम्रो कार्यक्रममा। आजको अतिथिलाई स्वागत छ यहाँलाई कार्यक्रम कृषि सम्वादमा। जस्तो कि आज हामी कार्यक्रममा चाहिँ प्राकृतिक जीवनशैलीसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, यहाँहरूले चाहिँ आयुर स्वास्थ्य शिक्षा पनि दिँदै आइरहनु भएको छ धेरै वर्षदेखि चाहिँ हाम्रो उपभोक्ताहरूलाई मानिसहरूलाई दिँदै आइरहनु भएको छ। जस्तो सुरुमै यहाँलाई मैले भन्न चाहेँ, आयुर शिक्षाले चाहिँ अथवा आयुर हाम्रो यो कम्पनीले चाहिँ कस्तो चाहिँ कसरी चाहिँ काम गर्दै आइरहेको छ, के गरिरहेको छ? आयुर सदन प्रणालीले एउटा भिजन लिएको छ। त्यो भिजन के हो भने रोग औषधिले मात्र निको हुँदैन, रोग आहार विहार र पथ्यले निको हुन्छ। यो हाम्रो प्रमुख भिजन हो, लक्ष्य हो। र यसको लागि चाहिँ हामीले आहार विहारमा विशेष जोड दिएका छौँ अहिले, जुन आहार विहार प्रकृतिसँग सम्बन्धित छ, जुन चाहिँ प्राकृतिक जीवनशैली अन्तर्गत त्यसमा भएका नियमहरूलाई यदि पालन गरेर हामीले बिहानदेखि बेलुकासम्मको खाना खान सक्यौँ भने हाम्रो शरीरमा लाग्ने 85% रोगहरू आफै निदान हुन्छ। जस्तो अब बिहानको खाना के खाने, दिउँसो नास्ता कसरी खाने, बेलुकाको खाना के खाने, यो विषयमा चाहिँ हामीले बेला बेलामा हामीले विभिन्न ठाउँमा यो क्लासहरू पनि लिइराखेका छौँ, जुन चाहिँ जसलाई हामी ओरिएन्टेसन भनेर छौँ। यो ओरिएन्टेसन 3-4 घन्टाको हुन्छ। यो 3-4 घन्टाको ओरिएन्टेसन लिइसकेपछि उहाँहरूलाई खाना खाने एउटा शैली पद्धति, जुन हाम्रो प्राकृतिक जीवनशैलीसँग सम्बन्धित छ, त्यो अनुसार यदि खान सक्नुभयो भने कुनै पनि रोग हाम्रो शरीरमा लाग्न सक्दैन। जस्तो यो ओरिएन्टेसन दिइरहनु भएको छ, योमा चाहिँ शुल्क छ कि सशुल्क छैन? हामीले निशुल्क गरेका छौँ, नेपाल र नेपालीहरूलाई चाहिँ निशुल्क हो। विदेशमा अरू देशमा जस्तो हामी 12-13 वटा अरू देशमा पनि जान्छौँ, अरू देशमा चाहिँ हामीले शुल्क लिन्छौँ। यहाँले चाहिँ कति समयदेखि चाहिँ यो जुन आयुर शिक्षा चाहिँ दिँदै आइरहनु भएको छ? आयुर शिक्षा, यो आयुर स्वास्थ्य शिक्षा, यो चाहिँ आयुर सदनले चलाएको एउटा प्रोग्राम हो। यो चाहिँ हामीले करिब करिब आजभन्दा 17 वर्ष पहिले नेपालभन्दा बाहिर बसेर हामीले विभिन्न देशमा विभिन्न समुदायको मान्छेमा र विभिन्न क्षेत्रमा, जस्तो हिमालमा, पहाडमा, तराईमा, समुद्री छेउछाउमा, त्यस्तो विभिन्न किसिमको समुदायहरूमा चाहिँ जीवनशैली कस्तो हुँदो रहेछ, कसरी बिमार बढ्दो रहेछ, कसरी मान्छेलाई मान्छेको जीवन अस्तव्यस्त हुँदो रहेछ भनेर हामीले चाहिँ जुन अनुसन्धान गऱ्यौँ र त्यो गरिसकेपछि त्यसपछि अब यो पद्धति नेपालमा आफ्नै देशमा लागु किन नगर्ने भनेर 68 सालदेखि हामी नेपालमा अब अहिले विभिन्न ठाउँमा गएर हामीले यो आयुर स्वास्थ्य शिक्षा सम्बन्धी हामीले एजुकेसन दिइराखेका छौँ। र यो शिक्षा वास्तवमा भन्यो भने स्कुल, कलेज, युनिभर्सिटी कहाँ पनि पाउँदैन, किनकि हामीले खाना खाने शैली यहाँ सिकाइन्छ, पानी पिउने शैली सिकाइन्छ, सास फेर्ने शैली सिकाइन्छ, किनकि आज धेरैजसो मान्छेहरूलाई सास फेर्नै आउँदैन है। 99% मान्छेहरू उल्टा सास फेरिराख्नु भएको छ। अब यो उल्टा सास फेर्दाखेरि के हुन्छ भने बाँच्न सकिन्छ, स्वस्थ हुन सकिँदैन। मात्र सास यदि सही तरिकाले फेर्ने हो, सुल्टा फेर्ने हो भने हामीलाई 38 वटा रोग लाग्नबाट हामी बाँच्न सक्छौँ। मैले खानपानको बारेमा चाहिँ सोधिनँ होइन, जस्तो सास फेर्नको लागि चाहिँ कसरी चाहिँ उल्टा फेरिरहनु भएको छौँ? सास फेर्दाखेरि हामी के गर्छौँ भने जहिले पनि सास जब भित्र लिन्छौँ, भित्र लिइसकेपछि हाम्रो पेटभित्र जान्छ है। जस्तो कसैले पनि सास ल तपाईँ लामो सास लिनुहोस् त भन्यो भने उहाँहरूको पेट पुरा खुम्च्याएर उहाँले सास लिनुहुन्छ, किनभने हाम्रो भित्र त लङ्स छ, माने फोक्सो छ। फोक्सोमा सास भित्र पठाउनु भने के हो भने त्यो फोक्सो त फुल्नुपर्छ नि होइन, अनि त्यसपछि जब सास फालिन्छ त्यो फोक्सो पुरै सुक्नुपर्छ है। अब यो पनि उल्टा तरिका हो, तर हामी चाहिँ ठ्याक्कै उल्टा गरिराखेका हुन्छौँ। अब यदि हामीले सास लिँदाखेरि
फोक्सोलाई फुलाउन सक्यौँ र फाल्दाखेरि फोक्सोलाई सुकाउन सक्यौँ भने हाम्रो फोक्सोमा भएको सम्पूर्ण जुन कार्बन हो यो चाहिँ सबै बाहिर निस्किन्छ र हामीसँग अक्सिजन मात्र बाँकी रहन्छ, जसले गर्दा हामीलाई 24 घन्टासम्म अक्सिजनको पूर्ति हुन्छ। यसको लागि चाहिँ के गर्नुपर्छ भने, जस्तो नाकबाट सास लिने 4 सेकेन्ड जति हामीले नाकमा सास लिने, मुख बन्द गरेर 6 सेकेन्ड रोक्ने अनि 8 सेकेन्ड मुखबाट फाल्ने। यदि यो गर्न सकियो दिनमा 10 चोटि मात्रै भने हामीलाई आवश्यक अक्सिजन दिनभरिलाई चाहिने सबै कुरा हुन्छ र कुनै पनि यो श्वास प्रश्वास प्रणालीसँग कुनै पनि रोग लाग्दैन। जस्तो धेरै रोगीहरूको संख्या बढ्दैछ नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि धेरै रोग लागेका मान्छेहरू छन्। योमा चाहिँ अब जस्तो कि रोग लाग्न नदिनको लागि चाहिँ हामीले यदि यो प्राकृतिक यो शिक्षा अप्नायौँ भने चाहिँ हामीलाई रोग लाग्दैन अथवा यो मेडिसिनहरू जुन युज गर्नु पर्दैन, यहाँलाई कस्तो लाग्छ? पक्कै पनि, पहिलो कुरा त हामी आज चाहे त्यो सामान्य लेभलको मान्छे होस् चाहे त्यो रोयल फ्यामिलीकै मान्छे होस्, हरेक मान्छे 8 किसिमको स्लो पोइजन मन्दबिष खान बाध्य भइरहेछ, खानै पर्छ। यो देशको अवस्थाले गभर्मेन्टको अवस्थाले गर्दा ती चिजहरू हामीले खानै पर्ने हुन्छ। जुन स्लो पोइजनहरूलाई मन्दबिषहरूलाई हामीले यदि बदल्न सक्यौँ, घटाउन सक्यौँ अथवा छोड्न सक्यौँ भने हामीलाई कुनै पनि रोग लाग्दैन। जस्तो बिहानदेखि बेलुकासम्म जब हामी खाना खान्छौँ, नुनको त पहिलो प्रयोग हुन्छ होइन। हाम्रो समाजमा अहिले विगत 25 वर्षदेखि यता आयोडिनयुक्त नुन प्रयोग भइरहेछ है, जबकि नेपालको जलवायुमा बस्ने मान्छेहरूलाई आयोडिनयुक्त नुनको जरुरत नै छैन, आवश्यकतै छैन, किनभने प्रत्येक गेडागुडीमा यहाँ आयोडिन पाइन्छ, प्रत्येक दुधजन्य वस्तुमा आयोडिन पाइन्छ भने त्यो अतिरिक्त आयोडिन खानुपर्ने हामीलाई आवश्यक छैन। जुन कारणले 25 वर्षदेखि यता जुन यो पिसिएको नुन खाँदै आइरहेछौँ हामीले, त्यही कारणले आज धेरै मान्छेलाई डायबिटिज हुने सम्भावना, प्रेसर हाई हुने सम्भावना, त्यस्तै मृगौलाको समस्या, त्यस्तै थाइरोइडको समस्या। 25 वर्ष पहिले थाइरोइड छँदै थिएन, अब अहिले प्रत्येक घरमा थाइरोइडको समस्या देखा परिरहेछ। यो एउटै कारण हो आयोडिनयुक्त नुन है, आयोडिनै खानु हुँदैन भन्ने थाइरोइड हुँदैन अथवा आयोडिनको मात्रा चाहिनुपर्छ भनेर नै नुन खानुपर्छ भन्ने पनि छ नि त एउटा। आयोडिन हामीलाई चाहिन्छ तर नेपालको जलवायुमा बस्ने मान्छेलाई अतिरिक्त आयोडिनको जरुरत छैन, किनभने हाम्रो हरेक खाना, हरेक नेपाली आज बिहानदेखि बेलुकासम्म दालसँग खाना खान्छ र हरेक दालमा आयोडिन छ, हरेक सागपातमा आयोडिन पाइन्छ, हरेक दुध जन्य वस्तुहरूमा आयोडिन पाइन्छ भने अतिरिक्त नुन खाने त त्यो व्यक्तिले हो जुन देशमा 8 महिनासम्म सूर्य उदाउँदैन, जुन देशको टेम्परेचर -40-50 हुन्छ, जुन व्यक्तिको शरीरको टेम्परेचर 50/80 अथवा 80/100 त्यस्तो अवस्थामा हुन्छ भने त्यो व्यक्तिलाई थप आयोडिनको जरुरत पर्छ। नेपालमा आयोडिनको थप आयोडिनको आवश्यकता पर्ने भने कब हो भने, जब कुनै महिला प्रेग्नेन्सी हुन्छ भने त्यो अवस्थामा मात्र, अरू कुनै पनि अवस्था छैन, त्यो अवस्थामा मात्रै हामीले यो एडेड आयोडिन खानुपर्ने आवश्यकता पर्छ, अरू बेला आवश्यकता छैन। अरू बेलामा चाहिँ हामीले आयोडिनयुक्त नुन नखाँदा पनि हुन्छ, नखाँदा पनि यहाँले भन्नुभयो कि आयोडिनयुक्त नुन भनेर जुन हामीले खाइराख्छौँ त्यसले रोग बोकिरहेको छ। जस्तो बिहान यहाँले भन्नुभयो कि विभिन्न गभर्मेन्टले पनि प्रोग्राम चलाइरहेछ होइन, तर उहाँहरूले यो कहिले पनि भन्नुहुन्न आयोडिनयुक्त नुन मात्र खाऊ भन्नुहुन्छ। एकजना व्यक्तिले कति नुन खाने र कसरी खाने यो कुरा त कहिले पनि भन्नुहुन्न है, जबकि एकजना व्यक्तिले, स्वस्थ व्यक्तिले बिहानदेखि बेलुकासम्म 3-5 ग्रामभन्दा बढी नुन खानु हुँदैन। यदि 5 ग्रामभन्दा बढी नुन खायो भने किडनी फेल हुन्छ, 3 ग्रामभन्दा तल खायो भने थाइरोइडको समस्या हुन्छ, यो कुरो त उहाँले कहिले पनि भन्नुहुन्न नि होइन। जुन पोजिटिभ कुरा 3-5 ग्राम हजुर म्याक्सिमम खाने भने दिनमा चाहिँ 3-5 ग्राम। यो नुनको मात्राले चाहिँ जस्तो यहाँले भन्नुभयो किडनी फेलको समस्या, जुन त्यो मृगौला चाहिँ ड्यामेज हुने समस्या चाहिँ नेपालीहरू धेरैलाई यो समस्या छ, यो समस्या चाहिँ नुनले पनि हुन सक्छ यहाँलाई लाग्छ? किनभने हाम्रो किडनीले छान्न सक्ने भनेको 7 ग्राम मात्रै हो, त्योभन्दा बढी जुन दिन स्टक हुन्छ किडनीमा त्यो दिन किडनी फेल हुन्छ। कारण त्यो मात्रै होइन, अरू पनि छन् तर विशेष कारण त्यही हो, नुन चाहिँ विशेष भूमिका खेल्छ किडनी फेल हुनमा। अब अहिले आएर हेर्नुहोस्, यो भनेको यो एडेड जुन आयोडिन छ यो भनेको वास्तवमा भन्ने हो भने अब नेक्स्ट जेनेरेसन सायद मलाई लाग्छ यही स्थिति रहने हो भने अब कसैले बिहा गर्नुपर्ने आवश्यकतै छैन, किनकि पहिलो कुरा त यसले सेक्सुअल डिफिसियन्सी गराउँछ, पहिलो कुरा त आयोडिनयुक्त नुनले
त्यो कुरो सबैले थाहा छ, तर उहाँहरूले त्यो कहिले पनि त्यो कुरालाई बाहिर ल्याउनुहुन्न। जस्तो सबैलाई थाहा छ, यहाँले हजुर भन्नुभयो, हजुर जुन सम्बन्धित व्यक्तित्वहरूलाई थाहा हजुर होला, सम्बन्धित तर निकायले थाहा धेरै छ यो आम कुरा, जनताहरू जो हजुर जसलाई उहाँलाई थाहा छ थाहा यो छैन, कुरा, हजुर त्यसको लागि त त्यो त फेयर भएन, त्यो त हजुर राम्रो भएन हजुर नि। हजुर जुन चाहिँ धेरै मान्छेहरू रोगको शिकार हुनुभएको छ, त्योमा त सधैँ हस्पिटल जाँदा हुनुपर्ने, होइन, हजुर मृत्युको मुखमा जानुपर्ने हजुर अवस्था छ, हजुर यहाँले चाहिँ यति धेरै राम्रो कामहरू सुरुवात गरिरहनु भएको छ। हजुर यहाँले अर्को एउटा काम पनि सुरुवात गरिरहनु भएको छ, जुन विषादी मुक्त खेती समृद्ध किसान हजुर प्राकृतिक जीवन हाम्रो अभियान भनेर चाहिँ यहाँले हजुर गरिरहनु भएको छ। यसको हजुर यो चाहिँ कतिको राम्रो भइरहेछ, हजुर कसरी गर्दै हुनुहुन्छ? यो चाहिँ विषमुक्त खेती समृद्ध किसान प्राकृतिक जीवन हाम्रो अभियान, यो भनेको अब अहिले हामी हाम्रो शरीर जबसम्म स्वस्थ रहन्छ हामी जे पनि काम गर्न सक्छौँ, अथवा बिजनेस होस्, कुनै नोकरी खानी होस्, अथवा कुनै पनि काम गर्नुको लागि कृषि नै होस्, होइन जे पनि गर्नुको लागि हाम्रो शरीर त स्वस्थ हुनैपर्छ। जब शरीर स्वस्थ हुन्छ अनि मात्र हामी हरेक कुराहरू सोच्न सक्छौँ। अब शरीर स्वस्थ हुनको लागि हामीले स्वस्थ खानपिन अप्नाउनु पऱ्यो, स्वस्थ खानपिनको लागि हाम्रो स्वस्थ बाली नाली हुनु पऱ्यो, स्वस्थ बाली नालीको लागि स्वस्थ जमिन हुनु पऱ्यो जहाँबाट त्यो उब्जनी भइरहेछ। अब अहिले नेपालको प्राय जमिनहरू सबै इनअर्ग्यानिक भइसकेको छ, माटो बिग्रिसकेको छ, विभिन्न मलहरू खादहरू प्रयोग गरेर, युरियाहरू प्रयोग गरेर, पेस्टिसाइड, हर्बिसाइड, फङ्गिसाइड, विभिन्न किसिमको स्प्रे गरेर माटोको उर्वरा शक्ति नै जिरो भइसकेको छ। अब यो उर्वरा शक्ति जिरो भइसकेको अवस्थामा जुन दिन प्रतिदिन हामीले पेस्टिसाइडहरू युज गरेर खानेकुराहरू उब्जाइरहेछौँ जसले गर्दा हाम्रो शरीरमा प्रत्यक्ष असर परिरहेको छ है। यसैले हाम्रो पहिलो अभियान चाहिँ के हो भने हरेक किसान दाजुभाइहरूलाई निशुल्क माटोलाई शुद्धिकरण गर्न सिकाउने, निशुल्क हामी कसरी एक चाहिँ किसिमले होला दिँदैन। त्यो शुद्धिकरण यसको गर्नु? लागि हाम्रो एउटा अर्को स्लोगन छ, गोठमा गाई खेतमा निम, यो दुईवटा चिज चाहिँ हामीलाई चाहिन्छ। खेतमा चाहिँ निमको रुख हुनु पऱ्यो, गोठमा गाई हुनु पऱ्यो, यो दुईवटा भयो भने हाम्रो बाली नाली पनि शुद्ध हुन्छ, हाम्रो जमिन पनि शुद्ध हुन्छ, हाम्रो शरीर पनि शुद्ध हुन्छ। धेरै राम्रो कुरा गर्नुभयो। हजुर निमले चाहिँ हजुर कसरी शुद्धिकरण गर्छ, अथवा माटोलाई शुद्धिकरण गर्न हजुर कसरी यसको सहयोग लागि पुर्याउँछ? हामीले अब पहिले त जुन बिग्रिसकेको माटो छ त्यसलाई शुद्धिकरण गर्नलाई अथवा त्यसलाई जैविक बनाउनको लागि जस्तो हामीले 2 लिटर उदाहरणको लागि 2 लिटर गौमूत्र लिने, त्यसमा 2 केजी जति गोबरको रस त्यसमा मिसाउने, त्यसपछि निम पातको रस आधा लिटर जति त्यसमा मिसाउने, त्यसपछि 1-2 वटा दालहरू पनि मिसाउनुपर्छ हामीले, त्यस्तै सक्खर भेल्ली त्यो पनि 200 ग्राम जति त्यो मिसाउनुपर्छ, त्यसपछि लसुन कुटेर पनि त्यसको रस पनि हामीले 1 पाउच जति त्यसमा मिसाउनुपर्छ र त्यसलाई ड्रममा 15 दिन जति राख्ने, त्यसपछि त्यसमा जति क्वान्टिटी छ त्यसको 10 टाइम्स हामी पानी मिसाउन सक्छौँ र त्यो रेडी भयो। त्यसपछि त्यसलाई चाहिँ जमिनमा हामीले छर्किने, छर्किसकेको 3 दिनपछि मात्रै हामीलाई त्यो जमिन जोत्ने, त्यसपछि फेरि त्यस्तै चिज फेरि छर्किने, हजुर जोतिसकेपछि छर्किने, हजुर त्यसपछि फेरि जोत्ने, यसरी हामीले 3 पटकसम्म रिपिट गऱ्यौँ भने त्यो जमिन शुद्ध हुन्छ। जस्तो यहाँले चाहिँ जमिन शुद्ध कसरी गराउने, मान्छेको स्वास्थ्य कसरी शुद्ध गराउने भनेर लागिरहनु भएको छ। अहिले धेरै मान्छेहरू रोगको शिकार हुनुहुन्छ, जो हाम्रो आम उपभोक्ताहरू अथवा हाम्रो आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जुन यो विषादी मुक्त अथवा आफ्नो स्वस्थ जीवनशैली अप्नाउनको लागि उहाँहरूले चाहिँ आफ्नो हरेक बानी अथवा कसरी चाहिँ उहाँहरूले राम्रो सबै नेपाली दाजुभाइहरूलाई, किसान दाजुभाइहरूलाई मेरो अनुरोध चाहिँ के हो भने कुनै पनि रोग औषधिले मात्रै निको हुँदैन, रोग आहार विहार र पथ्यले निको हुन्छ। यहाँहरूले थोरै आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो, प्राकृतिक जीवनशैली जुन हाम्रो बाजेको पालासम्मको शैली थियो, जीवन पद्धति, त्यो शैली मात्र यदि हामीले स्थापना गर्ने हो भने हामीले कुनै पनि औषधि खानु पर्दैन। यसको मतलब मैले मेडिकल साइन्सको विरोध गर्न खोजेको होइन, खानुपर्ने आवश्यकता छैन, किनकि हाम्रो घरमा भान्सामा जे चिज हुन्छ, हाम्रो बारीमा जे चिज फल्छ, हाम्रो खेतमा जे चिज फल्छ, त्यसैबाट विभिन्न रोगहरूको हामी घरमै बसेर निदान गर्न सक्छौँ। जस्तो तरकारीबाट है, त्यस्तै सागपातहरूबाट, फलफुलहरूबाट, अन्नबालीबाट र नजिकको जङ्गलमा परिचित जडीबुटी, परिचित जडीबुटी भन्नाले जस्तो अमला होइन, यस्तो चिजहरूबाट हामी हाम्रो शरीरमा भएका सम्पूर्ण 85% रोगहरूको निदान गर्न सक्छौँ हामी। त्यसैले यहाँहरूले यदि समय दिनुभयो भने त्यो ओरिएन्टेसन क्लास हामी ठाउँ ठाउँमा दिइराखेका छौँ र यहाँहरू पनि
त्यो क्लासमा सरिक हुनुहोस् र स्वस्थ जीवन जिउनुहोस् भन्ने यहाँहरूले हाम्रो चाहिँ आह्वान छ। कसरी चाहिँ यो ओरिएन्टेसन क्लासहरू हजुर, ओरिएन्टेसनको लागि चाहिँ यहाँहरू देशभरिको हिसाबमा चाहिँ यसको लागि चाहिँ यहाँहरू जसले ओरिएन्टेसन अर्गनाइज गर्ने हो उहाँहरूले चाहिँ हामीलाई बोलाउनु पर्छ, हामीसँग टाइम लिनुपर्छ, त्यो टाइम अनुसार हामी जान्छौँ र एक दिनको क्लास हामी दिन्छौँ। त्यो एक दिनको क्लासबाट नै उहाँहरूको सबै रोगको समाधान त्यहाँ हुन्छ। देशको कुनै पनि ठाउँमा कुनै पनि यहाँहरूलाई चाहिँ ठाउँमा बोलाइयो भने हजुर जान हामी जान सक्नुहुन्छ। सक्छौँ, तर अब धेरै टाढा हो भने अब त्यो आउने जाने व्यवस्था उहाँहरूले गर्नुपर्छ। टाढा हो भने हजुर चाहिँ हजुर आउने जाने हजुर व्यवस्था गराइदिनु भयो हजुर भने हजुर यहाँले गएर हजुर चाहिँ ओरिएन्टेसन क्लास दिन दिन सक्नुहुन्छ। सक्छौँ। जस्तो कि यहाँले अघि पनि भन्नुभयो, हजुर औषधिले मात्र रोग निको निको हुँदैन, हुँदैन, यो हजुर चाहिँ खानपानमा पनि हजुर धेरै ध्यान दिनुपर्ने एकदम हुन्छ। औषधि किनेर धेरै खर्च हजुर गरिरहेको पाइन्छ। हजुर सामान्य रोगको पनि हामी औषधि नै हजुर जस्तो किनेर खान्छौँ, हजुर मेडिसिन नै हजुर जस्तो। हजुर उहाँहरूको लागि चाहिँ यहाँले भन्नुभयो आफ्नै घरमा पनि हामीले चाहिँ त्यो रोगको चाहिँ निदान पाउन सक्छौँ, हजुर एकदम समस्याको त्यो एकदम समाधान त्यही एकदमै पाउन सकिन्छ। सक्छौँ। जस्तो सामान्य रूपमा चाहिँ कसरी चाहिँ आफ्नै घरको कुराहरूबाट चाहिँ हजुर रोगको समस्याको चाहिँ समाधान निकाल्न सक्नुहुन्छ? जस्तो यसमा एउटा रोगलाई लिउँ अहिले हामी, हाम्रो समाजमा एकदमै जल्दो बल्दो रूपमा देखा परेको थाइराइड, चाहे त्यो हाइपो थाइराइड होस् चाहे त्यो हाइपर थाइराइड होस्, जुनसुकै थाइराइड भए पनि जस्तो हस्पिटल गइसकेपछि त्यहाँ चाहिँ जुन ट्याब्लेट दिन्छ त्यो ट्याब्लेट त जिन्दगीभरि खानुपर्छ भन्नुहुन्छ उहाँहरूले, होइन त्यो जिन्दगीभरि खाइराख्नुपर्ने जरुरत छैन। जब हामीलाई थाइराइड हुन्छ, थाइराइड भइसकेपछि पहिलो कुरो त हामीले आयोडिनयुक्त नुन खानु हुँदैन, त्यो बन्द गर्नुपर्छ। कालो चिया पिउनु हुँदैन, दुधको चिया पिउनु हुँदैन, कफी पिउनु हुँदैन, चक्लेट क्याडबरीहरू खानु हुँदैन, दही खानु हुँदैन, त्यस्तै मही खानु हुँदैन, फ्रिजको आइटमहरू केही पनि खानु हुँदैन, दुध पनि खानु है हुँदैन। दुध तातो दुध खान सकिन्छ है। अब यसमा यसलाई चाहिँ कसरी निको गर्ने भने हाम्रो भान्सामा पक्कै पनि बेसार छ, किचनमा नहुनसक्छ भान्सामा चाहिँ हुन्छ है। हजुर एकदम त्यो बेसार बेलुका थोरै चम्चामा लिनुहोस् र सिधै घाँटीमा राख्नुहोस्, मुख बन्द गर्नुहोस्, जिब्रो चलाउनुहोस्, ऱ्याल निस्किन्छ, त्यो ऱ्याल मुखभरि भइसकेपछि अनि त्यो ऱ्यालसँगै त्यो बेसारलाई निल्नुहोस् है। त्यसपछि एउटा प्याज काट्नुहोस्, घाँटीमा सेक्नुहोस् है 15 मिनट जति बेसार घाँटीमा राखेर सेक्नु, नै बाहिरबाट बेसार त सेक्नु। खाने पिउने मुखबाट है, हजुर बाहिर चाहिँ प्याज काटेर सेक्ने, त्यो सेकिसकेपछि सुत्ने बेला बन्दाको पात हुन्छ, बन्दागोपीको पात, त्यो पातलाई घाँटीमा राखेर हल्का कपडा बाँधेर सुत्ने। हजुर यस्तो धेरै गऱ्यो भने 1 महिना, नत्र राम्ररी अपनाउनु सक्नुभयो भने 2 हप्तामा थाइराइड क्लियर हुन्छ, 2 हप्तामा यदि मात्र हामीले दुई हप्ता रेगुलर हजुर यति यदि यसरी यो हजुर प्रक्रियाबाट गऱ्यो अब भने साथमा दिउँसोको लागि के गर्नु भने मुलेठी, जसलाई जेठी मधु भनिन्छ, जेठी मधुको चिया खान हजुर सकिन्छ। चिया खान सक्नु भएन भने त्यसलाई सुपारी जस्तै खानुहोस्, हजुर बस यदि खानुहोस् 2 हप्तामा थाइराइड क्लियर हुन्छ। जतिसुकै क्रोनिक होस्, जतिसुकै पुरानो होस्, कुनै पनि हस्पिटल जानु पर्दैन, किनभने बेसारमा कर्क्युमिन नामक एउटा केमिकल हुन्छ जसले थाइराइडमा थाइराइड ग्रन्थीलाई एक्टिभ गर्ने काम गर्छ र यसले क्यान्सरमा पनि काम गर्छ यदि मात्रै होइन। जस्तो यहाँले भन्नुभयो हजुर थाइरोइडको प्रब्लम चाहिँ कसरी हजुर आउँछ, अहिले बच्चाहरूलाई पनि देखिन्छ हजुर यो प्रब्लम अब भने? यो थाइराइड सामान्यतया 2 किसिमको हुन्छ, एउटा चाहिँ जेनेटिक हुन्छ, अर्को चाहिँ हाम्रो लाइफस्टाइलको कारणले हुन्छ, खानपिनको कारणले, आहार विहारको कारणले। जेनेटिक भयो हजुर भने, भयो छ भने जुनसुकै पनि भए पनि यो प्रविधि अप्नाउँदाखेरि बेसार आधी चम्चा घाँटीमा राख्ने, मुख बन्द गर्ने, जिब्रो चलाउने, ऱ्याल निकाल्ने, यति ऱ्याल निस्किन्छ कि मुखभरि हुन्छ, त्यही ऱ्यालसँग निल्ने, प्याज काट्ने, घाँटी सेक्ने, सुत्ने बेला बन्दाको पातले घाँटीमा राखेर रा सुत्ने, दिउँसो मुलेठी खाने, बस त्यति गर्नुभयो भने 2 हप्तामा क्लियर हुन्छ। धेरै बढी टाइम लाग्यो भने 1 महिना, तर कालो चिया, दुधको चिया, कफी, चक्लेट, क्याडबरी, दही, मिठाईहरू, महीहरू र तेल घिउमा डुबाएर पकाएको खानेकुरा चाहिँ खानु हुँदैन, बस यति गर्न सक्यो भने त्यो प्राकृतिक तरिकाले जस्तो हुन्छ। बन्दाको पात चाहिँ हजुर किन हामीले चाहिँ हजुर त्यो त्यसले सपोर्ट राति गर्छ, सपोर्ट गर्छ सेक्रेसन गर्न, थाइराइड जुन हार्मोन निकाल्ने हो त्यो हार्मोन निकाल्नुमा यसले सपोर्ट गर्छ। हजुर यहाँले जति पनि कुरा हजुर भन्दै हुनुहुन्छ त्यो हजुर हाम्रो गाउँघरमा अथवा एकदम हाम्रो हाम्रो घरमा घरमा छ, सजिलै पाउन सजिलै सकिन्छ, पाउँछ, त्यसको लागि हजुर हामीले धेरै पैसा खर्च एक गर्नै रुपियाँ पनि खर्च पर्दैन। हुँदैन। हजुर त्यो गर्दाखेरि रोगको हजुर समस्या अथवा रोग लाग्यो भने हाम्रो समाधान हाम्रै घरमा छ, हाम्रै कति घरमा राम्रो छ कुरा सबै। जुन हजुर चाहिँ हामी जस्तो थाहै छैन जस्तो अब हामी अर्को अब धेरैलाई। अलिकति 50 वर्ष कटिसकेको मान्छेलाई त मात्र नभनौँ, अहिले त 15-20 वर्ष, आज बिहान पनि मैले एकजना भाइलाई हेरेको थिएँ,
सत्र वर्षको उमेरमा दमको समस्या देखेका थिए। यो सबै खानपिनको कारणले गर्दा यस्तो भएको। दम भइरहेछ भने तपाईँले कुनै पनि औषधि खानु पर्दैन। दमको समस्या ज जसलाई छ, दालचिनीको पाउडर लिनुहोस्, एक चम्चा हत्केलामा यहाँ राख्नुहोस् र एक चम्चा शुद्ध मौरीले बनाएको मह, त्यो दुइटैलाई मिसाउनुहोस्। मौरीले याद गर्नुहोस् है, यो मान्छेले बनाएको मह चाहिँ होइन, मौरीले बनाएको मह दुइटै हत्केलामा लगा राख्नुहोस्, त्यसलाई मिसाउनुहोस्, जिब्रोले चाट्नुहोस्। एकैचोटि चाप्ने होइन, जिब्रोको टुप्पोले चाट्ने, कमसेकम 15-20 मिनट जति त्यसलाई चाट्नुहोस्। बिहान बेलुका खाली पेट खाना खानुभन्दा 1 घन्टा अगाडि तपाईँ म्याक्सिमम् 1.5 महिना, त्योभन्दा बढी जाँदैन, दम सधैँ गर्न क्लियर हुन्छ। जस्तो अहिले चाहिँ जुन यो प्रेसरको पनि एकदम समस्या छ, हाई प्रेसर, हाई प्रेसरको लागि सबैभन्दा राम्रो ग्रिन टी हो, जैविक हरियो चिया। अब जैविक हरियो चिया सायद गाउँघरमा उपलब्ध नहोला र उहाँहरूले के गर्न सक्नुहुन्छ भने अलि धेरै एक्सपेन्सिभ पनि हुन्छ, एक्सपेन्सिभ पनि छ र हरेक किसान दाजुभाइको घरमा मेथी त पक्कै पनि छ अथवा किन्नै पर्यो भने त्यो जम्मा 125 रुपियाँ किलो पर्छ होइन। मेथी भिजाउनुहोस् बेलुका 2 चम्चा, मनतातो पानी 1 गिलासमा छोपेर राख्नुहोस्। बिहान उठिसकेपछि बिहान 4:30 बजे उसापान गर्नुहोस्। उसापान गरेको 1 घन्टापछि त्यो मेथी भिजाएको पानीमा कागती र बिरे नुन थोरै मिसाउने, त्यो पानी पिउने, त्यसपछि त्यो भिजाएको मेथीलाई चबाएर पुरा पानी जस्तो बनाएर पिउने, त्यसलाई पनि पिउने र 1 घन्टासम्म केही पनि नखाने नपिउने। यो लगातार 1.5-2 महिना गर्नुहोस्, जिन्दगीमा प्रेसर कहिले पनि हाई हुँदैन, सधैँको लागि क्लियर हुन्छ। बिहान उठे पछाडि त्यति गर्यो भने प्रेसरको समस्याबाट पनि मुक्त भइन्छ। जस्तो कि हामी आज हामी कार्यक्रम कृषि सम्वादको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। यहाँले धेरै महत्त्वपूर्ण कुराकानी गर्नुभयो, हामीसँग धेरै समय नभएकोले सबै कुरा हामी समेट्न नसकेको पनि हुनसक्छौँ। यहाँलाई चाहिँ के कुरा चाहिँ हाम्रो आम उपभोक्ताहरूलाई दिन चाहनुहुन्छ, यहाँले चाहिँ भन्न सक्नुहुन्छ? म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिले स्वस्थ रहनको लागि प्राकृतिक जीवनशैली अप्नाउनुहोस् र प्राकृतिक जीवनशैली अप्नाइसकेपछि पहिलो कुरा त हामी हाम्रो शरीर स्वस्थ रहन्छ। जब हाम्रो शरीर स्वस्थ रहन्छ हामी जे पनि काम गर्न सक्छौँ र गरेको कामबाट हामी सफलता पनि पाउँछौँ। यसैले प्राकृतिक जीवनशैली सिक्नको लागि यो हाम्रो कुनै तेस्रो पद्धति चाहिँ होइन, यो हाम्रो परापूर्वकालदेखि नै चल्दै आएको पद्धति हो। त्यही पद्धतिलाई हामीले पुनर्स्थापना गर्न खोजेको हो र यो पद्धति अब हाम्रो जीवनमा पनि लागू गर्नको लागि यहाँहरूलाई आवश्यकता छ भने यहाँहरू बोलाउनुहोस्, हामी तपाईँको गाउँमा आएर तपाईँको घरमा आएर हामी यो पद्धति बाँड्न चाहन्छौँ। यहाँहरूले चाहिँ सजिलैसँग चाहिँ यदि कसैले बोलाउनुहुन्छ भने गएर सिकाइदिनुहुन्छ, ओरिएन्टेसन क्लासहरू दिनुहुन्छ। अहिले काठमाडौँ लगायतका सहरहरू एकदम प्रदूषण, नेपालको 30-40 वटा जिल्लाहरूमा पुगिसक्नु भएको छ, त्यही पनि अझै धेरै मान्छेहरूलाई यो सम्बन्धी केही थाहा छैन, जानकारी नै छैन। अझ विशेष गरेर धेरै नै मान्छेलाई भनौँ, यो थाहा नहुँदाखेरि मान्छेहरू रोगको शिकार बनिरहनु भएको छ। पक्कै पनि यहाँहरूले चाहिँ आफ्नो जीवनशैलीलाई राम्रो बनाउनको लागि, रोगदेखि टाढै बस्नको लागि चाहिँ पक्कै पनि एकचोटि यहाँले पनि क्लास लिनुपर्छ होला अथवा सिक्न जरुरी छ जस्तो मलाई पनि लागेको छ। आज हामीले धेरै नै महत्त्वपूर्ण कुराहरूलाई उठायौँ। आयुर सदनले चाहिँ धेरै कुराहरू गर्दै आएको छ, यहाँले चाहिँ सम्बन्धित निकायलाई जुन यो सम्बन्धी एकदमै महत्त्वपूर्ण कुरा छ, यो प्राकृतिक जीवनशैली सम्बन्धी के कस्तो चाहिँ कामहरू गरिरहेको छ, गरिरहेको छैन, के छ, के लाग्छ? हामीलाई सम्बन्धित निकायले कुनै पनि सहयोग सपोर्ट गर्नुभएको छैन, हामीले आफ्नै तरिकाले सबै गरेको हो र उहाँहरूलाई सम्बन्धित निकायमा गएर हामी यसलाई, जस्तो म स्वास्थ्य मन्त्रालयको कुरा गर्छु, स्वास्थ्य मन्त्रालयमा मैले लास्ट माघ 10 गतिको दिन एउटा एप्लिकेसन दिएको थिएँ कि यो एजुकेसन नेपालमा सबैलाई दिन पाइयोस् र नेपालको शिक्षामा पनि समावेश होस् भन्ने मैले एउटा निवेदन दिएको थिएँ। तर त्यो निवेदनको उहाँहरूले व्यवस्था गर्नुभयो है, उहाँले कहीँबाट पनि कुनै पनि सपोर्ट छैन, जबकि यसको विकल्प अब छैन। अबको 10 वर्षभित्र हरेक मान्छेले प्राकृतिक जीवनशैलीको अनुसरण गर्नै पर्छ, किनभने अब दिन प्रतिदिन यो वैकल्पिक पद्धतिहरू हराउँदै गइरहेछन् जसको कुनै अब भ्याल्यु नै छैन। यहाँलाई चाहिँ के लाग्छ, सम्बन्धित निकायले चाहिँ कसरी चाहिँ यसलाई हेरिदिनुपर्छ र कसरी लगिदियो भने चाहिँ यो राम्रो हुन सक्छ? होइन, हामीलाई अब हामीलाई अनुदान पनि चाहियो होइन, बस हामीले अलिकति वातावरण स्वच्छ चाहिएको हो। जस्तो अब हामीले पनि यो एजुकेसन जुन प्राकृतिक जीवनशैली सम्बन्धीको जुन एजुकेसन हामी दिइरहेछौँ, यो एजुकेसन हामीले हरेक ठाउँमा दिन पाउनु पर्यो र त्यसपछि यसलाई
एजुकेसनमा पनि कमसेकम 7 क्लास 8 क्लास 9 क्लासको कोर्समा पनि यसलाई राख्न सकियो भने सबै नेपालीहरू भोलि स्वस्थ हुन सक्छ। कार्यक्रम कृषि सम्वादको समय सकिएको छ। यहाँलाई कार्यक्रममा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। यहाँहरूलाई पनि जसले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम कृषि सम्वादबाट अतिथिको साथमा म सुबिना बिदा हुन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।